एमालेमै बसेका 10 नेतालाई दासको संज्ञा दिँदै नेपालले भने हामीलाई धारे हात नलगाऊ। नेपालले अमेरिकाको एसपीपी साझेदारी अस्वीकार गरेपछि चीनले के भन्यो यसबारे पुरै जानकारी। नेकपाको पुनरुदयका लागि वामदेवको प्रस्ताव, एकल अध्यक्ष प्रत्यक्ष निर्वाचित राष्ट्रपति। नेकपा यसको आन्तरिक विवाद उत्कर्षमा दोष देउबा र प्रचण्डलाई दिँदै धम्की। धराने युवालाई मेयर हर्क सम्पाङको आग्रह, फलाम उचालेर बोसो घटाउनुभन्दा पानीका लागि श्रम गर्नुहोस्। गठबन्धन बैठकको निष्कर्ष, इन्धनसँगै अरू वस्तुको भाव पनि तत्कालै घट्नुपर्छ भन्दै प्रवक्ता कार्कीको यस्तो खुलासा। कम्युनिस्ट पार्टीलाई जोगाउनका लागि एकता अपरिहार्य छ भन्दै वामदेव गौतमको यस्तो खुलासा। जनता महँगीको मारमा परेका छन्, सरकार मुखदर्शक भयो भन्दै चित्रबहादुर केसी। माधव नेपालको चेतावनी, अहंकार बढ्यो भने एमालेको जस्तो हालत हुनेछ। अनेरा सोभिको निरन्तरको खबरदारीपछि सरकारले घुँडा टेकेको छ अध्यक्ष सुनिता बराल। ओलीले गुटको नायकको रूपमा काम गरे, त्यसपछि नेकपा दुर्घटना भयो झलनाथ खनाल। रामकुमारी झाँक्रीले गुगलमा किन खोज्दैछिन् महिलाको हितमा काम गर्ने पार्टीको नाम। गठबन्धनबारे नेपालको प्रतिक्रिया, शेरबहादुरजीको मिल्ने प्रस्ताव छ, प्रचण्डजी आत्मालोचना गर्दै हुनुहुन्छ। अवसरवादीसँग सौदाबाजी गरे जतिखेर पनि सरकारमा पुगिन्छ भन्दै एमालेका महासचिव पोखरेल। प्रेम आलेसहित नेकपाका यसका 6 सांसदले गरे हस्ताक्षर भित्र। झलनाथ खनालले भने एमाले भन्ने छैन, ओलीगुट मात्रै छ। चाँडै नेकपा समाजवादी र माओवादीसँग पार्टी एकताका लागि वार्ता हुन्छ वामदेव गौतम। कसैसँग एकता नगरी अबको चुनावबाट राष्ट्रिय पार्टी बन्छौँ भन्दै कमल थापा। ओलीका कारण त्यति बेला ठुलो अवसर गुमायो भन्दै झलनाथ खनालको यस्तो खुलासा। देउबाजीले मिलेरै जाउँ भन्नुभएको छ, गठबन्धनको आवश्यकता अझै पनि छ भन्दै माधव कुमार नेपाल। अङ्गीकृतका सन्तानलाई वंशजको नागरिकता दिन मिल्दैन भन्दै चित्रबहादुर केसी। दिए नेपाली अल्पमतमा पर्ने माधव नेपाल भन्छन्, हामीले यो देशलाई अस्थिर राजनीतिबाट जोगायौँ। नेकपा यसको केन्द्रीय कमिटीले अनुमोदन गर्यो मन्त्रीका लागि प्रस्तावित नाम। नेकपा यस विवाद, प्रेम आलेसहित 6 सांसदले हस्ताक्षर फिर्ता, झाँक्री लगायत ककसले गरेनन्। र गठबन्धनभित्र काङ्ग्रेसले चलाकी गर्यो, वाम गठबन्धन हुने सम्भावना छैन भन्दै वर्षमान पुन। दर्शकबिन अब सुन्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई यहाँहरूमा आज पुनः पनि। आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। दर्शकबिन हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण रहेकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। एमालेमै बसेका 10 नेतालाई दासको संज्ञा दिँदै नेपालले भने हामीलाई धारे हात नलगाऊ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो साथ छोडेर नेकपा एमालेमै बसेका 10 नेतालाई दासको संज्ञा दिएका छन्। एमाले विभाजन हुनुअघि भीम रावल, घनश्याम भूषाल, योगेश भट्टराई, सुरेन्द्र पाण्डे लगायत 10 नेता नेपालको पक्षमा रहेका थिए। तर नेपालको नेतृत्वमा एकीकृत समाजवादी गठन भएपछि उनीहरू एमालेमै बसेका थिए। अहिले एकीकृत समाजवादीले मन्त्री फेरबदल गर्ने निर्णय गरेपछि केही सांसदले असहमति जनाएका छन्। त्यसैलाई लिएर एमालेमै बसेका 10 नेतामध्ये केहीले नेपालको आलोचना समेत गरेका छन्। उनीहरूले एमाले विभाजन गर्ने नेपालको निर्णयमा प्रश्न समेत गरेका छन्। त्यसको जवाबमा अध्यक्ष नेपालले उनीहरूलाई दासको संज्ञा दिएका छन्। कथित 10 भाइ, विभिन्न व्यक्तिहरूका अभिव्यक्ति म सुन्दैछु, उनीहरूको दिमागबाट अझै पनि नसा उत्रिएको छैन, तथा नाम जथाभावी लेखिरहेका छन् नेपालले भनेका छन्। दासोचित ढङ्गले त्यहीँ बसिरहेका छन्। कुनै मूल्य र मान्यता छैन, कुनै पदीय गरिमाको सम्मान पाएका छैनन्। तर पनि अहिले हामीलाई धारे हात लगाउनका लागि दुस्साहस गरिरहेका छन्, नगरून्। शनिबारदेखि काठमाडौँमा सुरु भएको एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एमालेबाट आफूहरूले गरेको विद्रोह जायज भएको समय जिकिर गरेका छन्। बाध्य भएर हामीले विद्रोह गरेका हौँ,
अहिलेसम्मका घटनाक्रमले के पुष्टि गरेको छ भने विद्रोह गर्नुपर्थ्यो त्यो जायज थियो नेपालले भनेका छन्। एमालेबाट विद्रोह नगरेको भए 10 नेताले जस्तै दास भएर बस्नुपर्ने नेपालको भनाइ समेत रहेको थियो। उनले भनेका छन् विद्रोह नगरेको भए हामीले दास बनेर बस्नुपर्थ्यो, यहाँ राजनीतिबाट पलायन हुनेर हिँड्नु पर्थ्यो भन्दै उनले जानकारी दिएका छन्। जनता महँगीको मारमा परेका छन्, सरकार मुखदर्शक भयो भन्दै चित्रबहादुर केसी। अहिले पनि मुलुकमा प्रतिगमनको खतरा छ, गठबन्धन कायम गर्नुपर्छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री चित्रबहादुर केसीले नागरिकता सम्बन्धी विधेयक अघि बढाउन नहुने जानकारी दिएका छन्। सरकारले नागरिकता सम्बन्धी विधेयक पारित गराउने गरी अघि बढाएको उल्लेख गर्दै केसीले यो नेपालको हितमा नभएको टिप्पणी गरेका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उनले नागरिकता सम्बन्धी विधेयक पारित भए नेपालमा जनसङ्ख्यिक आक्रमण भएसर हुने दावी गरेका छन्। उनले भनेका छन् नेपालमा जनसङ्ख्यिक आक्रमण गरेर नेपालीलाई अल्पमतमा पार्न मिल्दैन। यदि अहिले ल्याएको नागरिकता सम्बन्धी विधेयक पारित गराउने हो भने नेपालका जनता चाहिँ अल्पमतमा पर्ने र अङ्गीकृत नागरिक देशबाट नेपाल आएकाहरूमा बहुमत हुनेछन्। हामीले यो कुरामा फिजीमा देखेका छौँ। नागरिकता सम्बन्धी पटक पटक सर्वोच्चले पनि निर्णय गरेको छ, सत्ता स्वार्थलाई पुरा गर्नको लागि त्यस्तो काम गर्नु हुँदैन भन्दै उनले जानकारी दिएका छन्। ओलीले गुटको नायकको रूपमा काम गरे, त्यसपछि नेकपा दुर्घटना भयो भन्दै झलनाथ खनाल। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले दुई तिहाईको सरकार नभई एउटा गुटको नायकको पक्ष पोषण गर्ने सरकार चलाएका कारण ओली सरकारको अन्त्य भएको जानकारी दिएका छन्। आज कार्की ब्याङ्क्वेट बबर महलमा आयोजित नेकपा एकीकृत समाजवादीको चौथो केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै सम्मानित नेता झलनाथ खनालले भरतमोहन अधिकारी अर्थमन्त्री हुँदा ल्याइएका जनमुखी काम समेत कटौती गरिन्छन् कि भन्ने त्रासका बीच बाँच्नु परेको जानकारी दिएका थिए। उनले ओली गुटले नीति विचार र सिद्धान्तका कुरा एकातिर थन्क्याएर पार्टीका मूल्य मान्यता दृष्टिकोण मिच्ने र दक्षिणपन्थीको मतियार बनेको जानकारी दिएका छन्। उनले ओलीले चार पटक बजेट ल्याउँदा समेत केही नभएको जानकारी दिँदै खनालले केपी ओलीको पागलपनकै कारण दुई पटक प्रतिनिधि सभा विघटन भएको समेत जानकारी दिएका छन्। उनले भनेका छन् त्यो संसद नेपकाको दुई तिहाईको शक्ति थियो, यो अहिले हामीले अङ्गीकार गरेको प्रणालीमा त्योभन्दा ठुलो शक्ति कहिले आर्जन हुन सक्दैन। तर केपी ओलीले आफूलाई राजा महेन्द्रकै शैलीमा ढाले, हामी जतिसुकै प्रगतिशील कानुन र एजेन्डा ल्याए पनि पारित गर्न सक्ने सम्भावनाका नजिक रहेका थियौँ। उनले नौ महाधिवेशनमा केपी ओली गुट हाबी भएकाले पार्टीमा दुर्भाग्यपूर्ण परिस्थिति निर्माण भएको जानकारी दिँदै वैचारिक राजनीतिक रूपमा दक्षिणपन्थी प्रतिगामी फुटवादी गुटवादी रूपमा केपी ओली गुट अगाडि बढेको कारणमा विद्रोह गर्नुपरेको जानकारी दिएका हुन्। उनले ओलीको त्यो अहङ्कार अहिले पनि भएकाले पाँच दलीय गठबन्धन गर्नुपरेको समेत जानकारी दिएका छन्। अवसरवादीसँग सौदाबाजी गरे जतिखेर पनि सरकारमा पुगिन्छ भन्दै एमाले महासचिव ईश्वर पोखरेल। अवसरवादीसँग सौदाबाजी गरे जतिखेर पनि सरकारमा पुगिन्छ भन्दै एमालेका महासचिव शङ्कर पोखरेल। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अवसरवादीहरूसँग सौदाबाजी गरे जतिखेर पनि सरकारमा पुग्न सकिने जानकारी दिएका छन्। पार्टी निकट मुस्लिम इत्तेहाद सङ्गठनको कार्यक्रममा बोल्दै पोखरेलले आफूहरूले चाहे अहिले पनि सरकारमा पुग्न सकिने जानकारी दिएका छन्। उनले सत्ता गठबन्धनमा रहेका स्वार्थी र अवसरवादी मिल्ने हो भने सरकारमा सजिलै पुग्न सकिने जानकारी दिएका छन्। सरकारमा पुग्नलाई अहिले पनि गठबन्धनका अवसरवादी स्वार्थीहरूसँग सौदाबाजी गर्ने हो भने सरकारमा पुगिन्छ उनले भनेका छन्। सरकार बनाउनु मात्र ठुलो कुरा नभएको जानकारी दिँदै महासचिव पोखरेलले देश बनाउनु ठुलो कुरा रहेको जानकारी दिएका छन्। उनले भनेका छन् देश बन्छ कि बन्दैन, पछाडि पारिएका समुदायहरू माथि उठ्छन् कि उठ्दैनन्, हाम्रो प्रमुख उद्देश्य देश बनाउनु हो, सरकार बनाउनु ठुलो कुरा होइन। यस्तै एमाले यो गठबन्धनबाट देश नबन्ने निष्कर्ष निकालेको जानकारी दिँदै हामीले के निष्कर्ष निकालेका छौँ भने यो गठबन्धनका माध्यमबाट देश बन्न सक्दैन भन्दै उनले जानकारी दिएका छन्। प्रेम आलेसहित नेकपा यसका छ सांसदले गरे हस्ताक्षर फिर्ता। मन्त्री हेरफेरको विषयमा असन्तुष्टि जनाउँदै नेकपा एकीकृत समाजवादी पार्टीका छ सांसदले गरेको हस्ताक्षर फिर्ता लिएका छन्। उनीहरूले हिजो शुक्रबार पार्टी अध्यक्ष माधव कुमार नेपाल समक्ष पार्टीले मन्त्रीलाई फिर्ता बोलाउन लागेको विरोधमा हस्ताक्षर बुझाएका थिए, तर आज संसदीय दलको बैठक बोलाउन माग गर्दै उनीहरूले हस्ताक्षर फिर्ता लिएका हुन्। स्वास्थ्य मन्त्री विरोध खतिवडा, सहरी विकास मन्त्री रामकुमारी झाँक्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णबहादुर श्रेष्ठ, सांसद निरा चौरासहितका छजना सांसदले संसदीय दलको बैठक बोलाउन माग गर्दै हस्ताक्षर फिर्ता गरेका छन्। हस्ताक्षर फिर्ता लिने सांसद कृष्णलाल महर्जन, पर्यटन मन्त्री प्रेम आले, गोपाल बहादुर बम, बिना देवी बुढाथोकी, धनबहादुर बुढा, पुष्पा कुमारी कर्ण कार्यस्थ रहेका छन्।
पार्टीले आफ्ना मन्त्री फिर्ता बोलाउने विषयमा बालवाला मन्त्रीहरूले असन्तुष्टि जनाउँदै आएका थिए। देउबाजीले मिलेरै जाउँ भन्नुभएको छ, गठबन्धनको आवश्यकता आउँदै छ भन्दै माधव कुमार नेपाल। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनका सबै घटकले आगामी चुनावमा पनि मिलेर जाने प्रस्ताव राखेको भन्दै यसको आवश्यकता अझै भएको जानकारी दिएका छन्। शनिबार सुरु भएको केन्द्रीय कमिटी बैठकमा सम्बोधन गर्दै नेपालले प्रधानमन्त्री शेरबहादुर देउवाले मिलेर जानुपर्ने प्रस्ताव राखेको र प्रचण्डले पनि विगतका कमजोरीमा आत्मालोचना गर्न तयार रहेको जानकारी दिएका छन्। गठबन्धनका सबै घटकले हामीलाई मिलेर जाउँ भन्नुभएको छ नेपालले भनेका छन्। काङ्ग्रेसको तर्फबाट शेरबहादुरजीले गठबन्धनको आवश्यकता छ, चुनावमा पनि मिलेर जाउँ भन्नुभएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीले विगतमा भएका कमी कमजोरी स्वीकार्नु भएको छ, ती नदोहोरियोस् भन्नेमा सजग हुनुपर्छ भन्दै उनले जानकारी दिएका छन्।